जेटीवी समाचार का सरप्राइज ओसीएस कालिम्पोङ वन स्टेप सॉल्यूशन फॉर स्टडी अब्रॉड मोटर स्टैंड कालिम्पोङ हिमालयन शॉपिंग टेंथ माइल मस्क हाउस कालिम्पोङ नॉर्थ बंगाल को आफ्नो इलेक्ट्रॉनिक रिटेल चेन डीपीएमआई सिलीगुड़ी इंडिया लीडिंग पैरामेडिकल इंस्टीट्यूट कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम एडमिशन ओपन फॉर द सेशन 2024-25 नमस्कार सबैजनालाई हामी धेरै दिनदेखि यो लालिमा पत्रिका प्रकाशनमा लागिराखेका छौँ र यसको सातौँ अङ्क पनि तयारी भइसकेको छ। यसको अब केही दिनमै यो बजारमा आउनेछ, लोकार्पण गर्नेछौँ। र लालिमा पत्रिका प्रकाशन गर्दा गर्दै गत वर्षदेखि हामीले लालिमा परिवार नाम गरेर एउटा संस्था पनि खोलेको छौँ र त्यो एउटा पञ्जीकृत संस्था पनि हो र यो संस्थालाई मानिसहरू समक्ष परिचय गराउनु पनि थियो। साथमा लालिमा परिवारले समाजमा समाजको निम्ति खट्ने समाजलाई केही गर्नुपर्छ भनेर काम गरिराखेका व्यक्तित्वहरू अनि साहित्यको विषयमा पनि लागिपरेका व्यक्तित्वहरू विशेष गरी लालिमाले गजललाई अगाडि बढाइराखेको छ। त्यसो भएकोले गर्दाखेरि गजललाई आजको स्थितिसम्म ल्याइपुर्याउनमा आफ्नो योगदान दिनुहुने साहित्यकारहरूलाई पनि सम्मान जनाऊ भनेर सम्मान जनाउनका साथ समाजमा चिनाऊ, साहित्यिक क्षेत्रमा चिनाऊ भन्ने एउटा हेतु राखेर चाहिँ गत वर्षदेखि लालिमा सम्मान पनि प्रदान गरिराखेका छौँ। यसचोटि दोस्रो लालिमा सम्मान अथवा लालिमा सम्मान 2024 हामीले गजल क्षेत्रमा लागिपर्नुभएका गजलकार, गजल समीक्षक शैलेन्द्र समदरजीलाई यसपालि सम्मानित गर्ने लालिमा परिवारले निधो गरेको छ र सो कुरा आज म संस्थाको अध्यक्षको हैसियतले घोषणा गर्नुछु। धन्यवाद। र केही कुरा हाम्रा सचिव महोदयले राख्नुहुनेछ। मूल कुरा तपाईँहरूले थाहा पाइहाल्नुभयो है, लालिमा गजल प्रधान पत्रिका विगत धेरै वर्ष अघिदेखि चल्दै आइरहेको छ र यसको छैटौँ अङ्कसम्म हामीले सफलतापूर्वक प्रकाशन गरिसकेका छौँ र सातौँ अङ्कको लागि हामी लगभग यो जुन महिनाभित्रमा हामी यसको विमोचन गर्ने सुरसार गरिसकेका छौँ र यसको तयारीमा छौँ र मूल घोषणा तपाईँहरूले सुनिहाल्नुभयो लालिमा सम्मान 2024 को कुरा र तपाईँहरूलाई हामी यो आजको यो विशेष सम्मेलन पत्रकार सम्मेलनको मार्फतबाट के भन्न चाहन्छौँ भने गजल एउटा भारतीय नेपाली साहित्य विधामा धेरै अगाडिदेखि लेख्न थालिएको भन्ने एउटा हामी पढ्न पाउँछौँ। पारसमणि प्रधान, डाक्टर पारसमणि प्रधानले पनि लेख्नुभएको भनेर हामीले कतिवटा गजलको कुराहरू सुन्छौँ। अहिले आएर त्यो विधालाई विशेष अलिकति अघि बढाउने, अझै यसलाई फस्टाएर लाने एउटा हामीले पहल गरिरहेका छौँ भनौँ, हामी एउटा कोसिस गरिरहेका छौँ र यसमा हामीलाई सबै गजलकारहरूले विशेष गरी नेपालबाट पनि हामीलाई धेरै सहयोग गर्नुहुन्छ र भारतकै पनि नर्थ इस्ट आसामतिरबाट पनि हामीलाई कतिवटा गजलको गजलहरू पठाएर सहयोग गर्नुहुन्छ। दार्जिलिङ, खरसाङ, सिक्किम, सिलगढी, मिरिक, कालेबुङकै विभिन्न क्षेत्रहरू त छँदैछ र यसमा युवा गजलकारहरूलाई पनि हामीले सिकारु गजलकारहरूलाई पनि सधैँ नै स्थान दिइरहेका छौँ र हाम्रो उद्देश्य यो हो कि लालिमा गजल प्रधान पत्रिकाले चाहिँ एक दिन यो गजललाई यदि आत्मसात गरेर अघि आउने कोही पनि गजलकारहरूलाई चाहिँ हामी एउटा प्लेटफर्म दियौँ, यसको माध्यमबाट चाहिँ उहाँहरूले आफूलाई अगाडि लानु सकोस् भन्ने उद्देश्य राखेर हामीले यो काम गरिरहेका छौँ। आउने कार्यक्रमको विशेष सूचना हामीले दिइसकेका छौँ र आउने कार्यक्रम हामी कहाँ गर्छौँ, कस्तो प्रकारले गर्छौँ त्यो तपाईँहरूलाई फेरि पनि हामी जानकारी गराउने कोसिस गर्नेछौँ। हाम्रो पेजबाट, हाम्रो अलगडा पेजबाट, हाम्रो लालिमा पेज पनि छ, फेसबुक पेज छ र ती सबै माध्यमबाट तपाईँहरूले जनाउनेछौँ र यो मिति हामीले तय गरेका छैनौँ कहिले हुन्छ अनि कति तारिक हुन्छ, तर हामीले भरसक जुनभित्र नै गर्ने प्रयास गरेका छौँ।